चाहे इपिजीको कुरा होस् चाहे बाउन्ड्रीको कुरा होस् किनभने इपिजी र बाउन्ड्री भन्ने कुराहरू त मेरो लेभलभन्दा धेरै माथि गइसक्यो मैले अहिले नै भने आठवटा हाई लेभलको भिजिट भइसक्यो तर त्यो हुँदाहुँदै पनि इपिजीभित्रका हामी के गर्न सक्छौँ त होइन त्यो कुराहरू हामी गरौँ न त्यसैमा मात्र किन अड्केर बसौँ त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही हो त्यही नै हो